नमस्कार, यो एभिन्यूज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म दुर्गा भट्ट। प्रारम्भमा मूल खबर। नेपालको पर्यटन प्रवर्धनमा लगानी गर्न चीन इच्छुक। भ्रमण वर्ष 2020लाई सफल बनाउने प्रतिबद्धता। जलविद्युत आयोजना 45% पूर्ण क्षमतामा सञ्चालन हुनुपर्ने प्रावधानमा उत्पादकको आपत्ति। तत्काल संशोधन गर्न माग। शिलान्यास भएको 4 वर्ष बित्दा पनि रुरु धाममा बनेन 3 मुखे पुल। धार्मिक पर्यटक मारमा। र मंगलबार शेयर बजारमा दोहोरो अङ्कले बढ्यो। कारोबार रकममा सुधार। एभिन्यूज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अध्यावधिक र पुँजी बजारका विविध पक्षहरूको समीक्षा, अवसर र देखिएका चुनौतीहरूको सठिक टिप्पणी अनि गहन विश्लेषण गर्छौँ। विभिन्न आर्थिक खबर र गतिविधिहरू अबको प्रस्तुतिमा। चीनले नेपालको पर्यटन क्षेत्रको प्रवर्धनमा आवश्यक लगानी गर्ने प्रतिबद्धता जनाएको छ। नेपाल भ्रमणमा रहेका चिनिया संस्कृति तथा पर्यटन मन्त्री लिउ सुगाङले मंगलबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीसँगको भेटमा नेपालको पर्यटन क्षेत्रको प्रवर्धनमा आवश्यक लगानी गर्ने प्रतिबद्धता जनाएका हुन्। चीनले नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाउने प्रतिबद्धता पनि जनाएको छ। पर्यटन प्रवर्धनमा हामीले खास काम गर्ने, भ्रमण वर्ष 2020लाई सफल बनाउने र सँगसँगै यो 2030सम्म एक दशकसम्म यसको चाहिँ यो एक्टिभिटीलाई चाहिँ एकदमै निरन्तर लैजाने। काठमाडौँमा आयोजित चिनिया महोत्सवमा भाग लिन चिनिया संस्कृति तथा पर्यटन मन्त्री सुगाङ नेपाल आएका हुन्। महोत्सव मङ्गलबारबाटै काठमाडौँमा सुरु भएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्यानले जलविद्युत आयोजनाको जडित क्षमता निर्धारण सम्बन्धी निर्देशिका संशोधनको माग गरेको छ। काठमाडौँमा मंगलबार इप्यानले पत्रकार सम्मेलन गरेर विद्युत आयोजनाको अनुमति पत्र सम्बन्धी निर्देशिकामा रहेको जलविद्युत आयोजनामा 45% पूर्ण क्षमतामा सञ्चालन हुनुपर्ने प्रावधान संशोधनको माग गरेको हो। जलविद्युत आयोजनाको अनुमति लिँदा वर्षमा 40% पूर्ण क्षमतामा चल्नुपर्ने प्रावधान बढाएर 45% पुर्याएकोमा असहमति जनाउँदै स्वतन्त्र ऊर्जा उत्पादकहरूले खुल्ला प्रावधानको व्यवस्था गर्न माग गरेका छन्। घटाएर अहिले बनायौँ भने अनि कसरी हामी चाहिँ 15,000, 17,000, 83,000 मेगावाटका कुरा गर्छौँ, त्यो कसरी हुनसक्छ? त्यसैले हामीहरूले यो कुरालाई चाहिँ ओपन राखिनुपर्छ र रिसोर्सको म्याक्सिमम् सदुपयोग हुनुपर्छ। संशोधित व्यवस्थाले प्राकृतिक स्रोतको उपयोगमा कमी आउने तथा राष्ट्रले पाउने रोयल्टीमा समेत असर पर्ने इपानको दावी छ। वर्षमा 40% पूर्ण क्षमतामा सञ्चालन गर्ने शर्त अनुसार 15,000 मेगावाटका आयोजनाले लाइसेन्स लिइसकेका छन्। 3,500 मेगावाट क्षमताको आयोजना विद्युत खरिद सम्झौता पूरा गरेर निर्माणको चरणमा छन्। केही हप्ता अघि अस्वाभाविक रूपमा बढेको तरकारीको मूल्य तिहार लगतै सस्तिएको छ। उत्पादनमा वृद्धिसँगै सहज आपूर्तिका कारण तरकारीको मूल्य घटेको हो। कालीमाटी तरकारी तथा फलफुल बजारको तथ्याङ्क अनुसार एक महिनाको अवधिमा तरकारीको मूल्यमा करिब 50%ले कमी आएको छ। माग अनुसारको आपूर्ति सहजै भएकाले मूल्य घटेको हो। हिउँदे तरकारीको मौसम सुरु हुन थालेको छ, आउने क्रम बढेको छ र त्यसको प्रत्यक्ष असर मूल्यमा पनि देखिएको छ। स्थानीय उत्पादनमा वृद्धि भएसँगै तरकारीको मूल्य सस्तिएको छ। समितिको तथ्याङ्क अनुसार दशैँअघि प्रति किलो 95 रुपियाँ पर्ने गोलभेडा 52.63%ले घटेर 45 रुपियाँमा किनबेच भइरहेको छ। 65 रुपियाँ पर्ने स्थानीय काउली 18.18%ले घटेर 44 रुपियाँ पुगेको समितिको तथ्याङ्कमा छ। यी बाहेक मुला, पोडी, घिउसिमी, तिते करेला, फर्सी, भिन्डी, साग, च्याउ लगायत तरकारीको भाउ घटेको छ। भारतबाट प्याज, करेला, कागती, खुर्सानी, भिन्डी, भेडे खुर्सानी आयात भएको छ भने अन्य तरकारी स्वदेशी उत्पादनले पूर्ति भएको छ। ललितपुर स्थित पाटन संग्रहालयको सम्पूर्ण प्रदर्शनी अब श्रव्य दृश्य मार्फत हुने भएको छ। संग्रहालयको 21औं वार्षिकोत्सव अवसर पारेर मंगलबार एकै ठाउँबाट सबै अवलोकन गर्न सकिने गरी सर्वे दृश्य कक्ष शुभारम्भ गरिएको हो। पाटन संग्रहालयको सौर्य ऊर्जा तथा सर्वे दृश्य कक्षको शुभारम्भ गर्दै ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले ऐतिहासिक सम्पदा संरक्षणका लागि आफूहरू सधैँ क्रियाशील रहने बताए।
परापूर्व कालमा यसको त्यो 18 स्टेक होल्डर्सहरुको निमित्त जग्गाको व्यवस्था आयस्ताको व्यवस्था थियो तर अहिले सुन्दमा आए अनुसार त गुठी संस्थाले दिने बाहेक अरु त केही पनि रहेनछ केही पनि बाँकी रहेन तसर्थ यो वर्ष हामीले त्यसको निमित्त कसरी रकमको व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा ललितपुर चेम्बर अफ कमर्ससँग ललितपुर महानगरपालिका र गुठी संस्थान हामी तीनटा स्टेक होल्डर्सहरू मिलेर यो काम हामीले समापन गर्यौँ। कार्यक्रममा संस्कृतिविद सत्यमोहन जोशीले पुरातात्विक महत्त्वका क्षेत्रको संरक्षणका लागि भएका प्रयास सकारात्मक रहेको भन्दै सम्पदाको संरक्षणमा सबैको साथ र सहयोग रहनुपर्ने बताए। अब त डेमोक्रेसी आइराखेको छ, अहिले त हाम्रो सङ्घीय सारा कुरा आइराखेको छ, अहिले प्रादेशिक हाम्रो आफ्नै पनि छ, 3 क्षेत्र आफ्नै छ तपाईँको, यो नाचले उठाइदिएको भए त यो नाचीले पनि नेपालले यति माथि पुर्याइदिन्छ कि त्यसको जोडा अहिले कहीँ कति दुनियाँमा छैन। अस्ट्रेलियन डेभलपमेन्ट एजेन्सी एडिएको आर्थिक सहयोग तथा नेपाल सरकार वैकल्पिक ऊर्जा केन्द्रको प्राविधिक सहयोगमा 46,25,000 लागतमा सौर्य ऊर्जा जडान गरिएको हो। मङ्गलबार सुनचाँदीको मूल्य घटेको छ। सोमबार प्रतितोला 58,900 रुपियाँमा कारोबार भएको फाइन गोल्ड मङ्गलबार 400 रुपियाँले घटेर प्रतितोला 58,500 रुपियाँमा कारोबार भएको छ। तेजाबी सुन पनि 400 रुपियाँले घटेर प्रतितोला 58,200 रुपियाँमा कारोबार भएको छ। मङ्गलबार चाँदी पनि 5 रुपियाँले घटेर प्रतितोला 720 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। महासङ्घले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 50,155 रुपियाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 50,900 रुपियाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 617 रुपियाँ 50 पैसा तोकेको छ। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना गतिविधिहरू सार्वजनिक गरेका छन्। विभिन्न कम्पनीले गत वर्षको नाफाबाट बोनस वितरण गर्ने निर्णय गरेका छन्। स्वाभिमान माइक्रो फाइनान्स वित्तीय संस्था लिमिटेडले पहिलो त्रैमासमा मुनाफा 36 लाख रुपियाँ कमाउन सफल भएको छ। अघिल्लो वर्षको सोही अवधिमा 26 लाख रुपियाँ नोक्सानमा रहेको थियो। 4,20,00,000 रुपियाँ चुक्ता पुँजी भएको कम्पनीले जगेडा कोषमा 18 लाख रुपियाँ राखेको छ। निक्षेप 14,85,00,000 रुपियाँ सङ्कलन गरेको छ भने कर्जामा 50,74,00,000 रुपियाँ लगानी गरेको छ। बेस्ट फाइनान्स कम्पनी लिमिटेडले पहिलो त्रैमासमा मुनाफा 40 लाख रुपियाँ कमाएको छ, जुन गत वर्षको सोही अवधिको तुलनामा 82.82% वृद्धि गरेको हो। अघिल्लो वर्षको सोही अवधिमा नाफा 2,35,00,000 रुपियाँ कमाएको थियो। 81 करोड रुपियाँ चुक्ता पुँजी भएको बेस्ट फाइनान्सले जगेडा कोषमा 19,25,00,000 रुपियाँ नेगेटिभमा रहेको छ। फाइनान्सले निक्षेपमा 2,28,84,00,000 रुपियाँ सङ्कलन गरी कर्जामा 1,99,83,00,000 रुपियाँ लगानी गरेको छ। फाइनान्सले प्रोभिजनमा पनि 7 करोड रुपियाँ राखेको छ। बेस्ट फाइनान्सको प्रतिशेयर आमदानी 5 पैसा र प्रतिशेयर नेटवर्थ 76.23 रुपियाँ रहेको छ। विजया लघुवित्त वित्तीय संस्थाले पहिलो त्रैमासमा मुनाफा 77 लाख रुपियाँ कमाउन सफल भएको छ, जुन गत वर्षको तुलनाभन्दा 2.33% बढेको हो। गत वर्षको सोही अवधिमा 75 लाख रुपियाँ मुनाफा कमाएको थियो। 19,48,00,000 रुपियाँ चुक्ता पुँजी भएको कम्पनीले जगेडा कोषमा 3,08,00,000 रुपियाँ राखेको छ। निक्षेप 36,29,00,000 रुपियाँ सङ्कलन गरेको छ भने कर्जामा 1,78,81,00,000 रुपियाँ लगानी गरेको छ। लघुवित्तको प्रतिशेयर आमदानी 15.84 रुपियाँ र प्रतिशेयर नेटवर्थ 115.83 रुपियाँ रहेको छ। नेसनल हाइड्रो पावरले चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 2,58,00,000 रुपियाँ खुदनाफा कमाएको छ। गत आर्थिक वर्षको तुलनामा 1,16,00,000 रुपियाँले बढी हो। गत आर्थिक वर्षको पहिलो त्रैमासमा कम्पनीले 95,29,000 रुपियाँ खुदनाफा गरेको थियो। कम्पनीले चालु आर्थिक वर्षको पहिलो त्रैमासमा विद्युत बिक्रीबाट 6,43,00,000 रुपियाँ आमदानी गरेको छ। गत आर्थिक वर्षको पहिलो त्रैमासमा 5,37,00,000 रुपियाँ आमदानी गरेको थियो। 1,38,59,00,000 रुपियाँ चुक्ता पुँजी भएको कम्पनीको जगेडा कोष 42,37,00,000 रुपियाँले ऋणात्मक छ। कम्पनीको प्रतिशेयर आमदानी 7.70 रुपियाँ र प्रतिशेयर नेटवर्थ 69.42 रुपियाँ रहेको छ।
नागबेली लघुवित्तले गत वर्षको मुनाफाबाट अघिल्लो वर्षको तुलनामा झन्डै 3 गुणा कम लाभांश प्रस्ताव गरेको छ। गत साउनमा 100% हकप्रद बिक्री गरेर चुक्ता पुँजी बढाएको कम्पनीले पुँजी वृद्धिको अनुपातमा कमाई गर्न नसक्दा लाभांश उच्च दरले घटाएको हो। कम्पनीले आफ्ना शेयरधनीलाई 16.61% बोनस र कर प्रयोजनका लागि 0.84% नगद लाभांश वितरण गर्ने प्रस्ताव गरेको छ। लघुवित्तले गत साउन 4 गतेदेखि 7,66,463 किता हक प्रति शेयर बिक्रीमा ल्याएको थियो। उक्त लाभांश नेपाल राष्ट्र बैङ्कको अनुमतिपछि कम्पनीको आगामी साधारण सभाले पारित गरेपछि लगानीकर्तामा वितरण हुनेछ। कम्पनीको चुक्ता पुँजी 15,32,00,000 रुपियाँ रहेको छ भने बोनसपछि कम्पनीको चुक्ता पुँजी 17,78,00,000 रुपियाँ पुग्नेछ। नेपालको चारधामको रूपमा परिचित रुरु धाममा 3 मुखे पुल शिलान्यास भएको 4 वर्ष बितिसक्दा पनि निर्माणको कामले गति लिन सकेको छैन। पुल निर्माणको काम समयमा सम्पन्न नहुँदा धार्मिक पर्यटक भक्तजनलाई आवत जावत गर्न समेत कठिनाई भएको छ। पाल्पा गुल्मी स्याङ्जालाई जोड्ने काली गण्डकीको रिडीमा निर्माण हुन लागेको 3 मुखे पुल लामो समयदेखि अलपत्र छ। पाल्पाको रुरुधाम, स्याङ्जाको कारीकोट र गुल्मीको रुरु गाउँपालिका जोड्ने नेपालकै नमुना झुलुङ्गे पुल निर्माण कम्पनीको लापरवाही र विभिन्न बहानाका कारण अलपत्र भएको हो। सम्पन्न गरिसक्नुपर्ने समयमा पुलको पिलर पनि पुरा हुन नसकेपछि स्थानीय समेत आक्रोशित भएका छन्। बनिरहेको 3 मुखे पुल जो चाहिँ नि अहिले चाहिँ रोकिएको छ, यो अचम्म लागिरहेको छ हामीलाई। र जुन मिति हो त्यो बनिसक्नुपर्ने मिति पनि सिद्धियो र अहिले फाउन्डेसन मात्रै गरेर ठेकेदार कता छ। 3 मुखे पुल निर्माणका लागि नयाँ बाटो रुबिना मनाजेबी निर्माण कम्पनी तनहुँले 2071 साल असार 10 गते 9,88,26,332 रुपैयाँमा सम्झौता गरी 2074 असार 9 गते हस्तान्तरण गर्ने जिम्मा लिएको थियो। पटक पटक ठेकेदार महेन्द्र अधिकारीलाई तागेता गरे पनि विभिन्न बहाना बनाई निर्माणमा ढिलाइ गरिरहेको स्थानीयहरू बताउँछन्। निर्माणको विषयमा पटक पटक मन्त्रालय विभागलाई जानकारी गराउँदा समेत कहीँ कतैबाट ध्यान दिएको देखिँदैन। अब अहिले रेडीमा बन्दै गइरहेको चाहिँ 3 मुखे पुल गुल्मी जिल्लाको, स्याङ्जा जिल्लाको र पाल्पा जिल्लाको सङ्गममा बन्न गइरहेको 3 मुखे पुल बन्ने तर्फमा ढिलो भएको हामी सबैलाई महसुस भएको छ। र यो ढिलो किन भयो भन्ने विषय पनि हामीले जिचाठमा कुरा राखेका छौँ। जिल्लामा लगायत अञ्चलमा लगायत नेताहरूलाई समेत हामीले यो कुरा चाहिँ जानकारी चाहिँ गराइरहेका छौँ। चारधामको रूपमा परिचित रुरु, पाल्पा, गुल्मी र स्याङ्जा जिल्ला जोड्ने 3 मुखे पुल शिलान्यास भएको 4 वर्ष 2 महिना पुरा हुँदासम्म निर्माणको कामले गति लिन नसक्दा धार्मिक पर्यटक र भक्तजनलाई आवत जावत गर्न समेत कठिनाई भएको छ। गुल्मीको रुरु गाउँपालिका वडा नम्बर 1, स्याङ्जाको काली गण्डकी गाउँपालिका वडा नम्बर 1 र तानसेन नगरपालिका वडा नम्बर 14 निर्माण हुने गरी डिजाइन गरिएको छ। पाल्पा, गुल्मी र स्याङ्जा तिनैतर्फबाट 177.4 मिटर लम्बाइको झुलुङ्गे पुल निर्माण गर्ने र मध्यभागमा 3 वटै पुललाई जोड्ने गरी 42 मिटर अग्लो पिलर राखी पुल निर्माण गर्ने डिजाइन गरिएको छ। कालीकोटमा रहेको पचाल झरनाको उचाइ 381 मिटर भएको पत्ता लागेको छ। नेपालकै अग्लो झरनाको रूपमा रहेको ह्यातुङभन्दा 16 मिटर उचाइ बढी पचाल झरनाको भेटिएको छ। कालीकोट सदरमुकाम मानमादेखि 18 कोस उत्तर पूर्वमा रहेको रामनाकोट खादुमा रहेको पचाल झरनाको उचाइ 381 मिटर रहेको पत्ता लागेको छ। 2 वटा जिपिएसको सहायताबाट गत साउन 5 र 6 गते झरनाको उचाइ मापन गरिएपछि नेपालको अग्लो झरनाका रूपमा दावी गरिएको छ। नेपालको सबैभन्दा अग्लो 13 थुमको ह्यातुङ झरनाको उचाइ 365 मिटर मात्र छ। तर ह्यातुङभन्दा पचाल झरनाको उचाइ 16 मिटर बढी अग्लो भएको पत्ता लागेपछि नेपालको अग्लो झरना भएको दावी गरिएको हो। नयाँ ढङ्गले अगाडि बढाउनु पर्छ भन्ने कुरा सायद 56-57 साल वरिपरिबाट मात्रै यसको सुरुवात भएको छ। त्यो कारणले गर्दाखेरि हाम्रो यहाँ स्रोत साधन, यहाँको स्थिति हुँदाहुँदै पनि हामीले यसलाई कायम गर्न सकेनौँ। जङ्गलको बीचबाट निस्केको पानीको छहराको दृश्य मनमोहक भए पनि पर्यटकीय विकास नहुँदा उचाइ लिन सकिएको थिएन। पचाल झरना धार्मिक स्थल,
पुग मालिकाबाट बग्ने पानीका मूल एकै ठाउँमा मिसी बनेको छ। पचाल झरनाको नाममा नै पचाल झरना गाउँपालिका नामाकरण गरिएको हो। पर्यटकीय प्रबन्धनको रूपमा यसलाई विकास गर्ने हो भने यसले यो प्रदेशको राष्ट्रको त छ नै, यो प्रदेशको साँच्चीकै गौरवको कुरा राख्छ यसले भनेर नै रोजेको हो। कर्णालीकै ऐतिहासिक रमणीय पर्यटकीय स्थल भए पनि गुमनाममा रहेको पचाल झरना नेपाल पर्यटन बोर्डमा सूचीकृत भएको छैन। आन्तरिक तथा बाह्य पर्यटकको मनै लोभ्याउने प्राकृतिक सौन्दर्यताले भरिपूर्ण पचाल झरना प्रचार प्रसारको अभावमा ओझेलमा परेको स्थानीयको गुनासो छ। दुईवटा प्रमुख भन्सार कार्यालय रहेको झापामा थप एउटा छोटी भन्सार कार्यालयलाई स्तर उन्नति गर्दै प्रमुख भन्सार बनाउने तयारी सुरु भएको छ। भारत र नेपालको मोरङ जिल्लासँग सिमाना जोडिएको झापाको दक्षिणी गौरीगञ्ज गाउँपालिका स्थित 8 मौजा छोटी भन्सार कार्यालयलाई स्तर उन्नति गर्ने तयारी भएको हो। स्तर उन्नतिको तयारी स्वरूप भन्सार विभागको निर्देशनमा मेची भन्सार कार्यालय काकडभित्ताले 8 मौजा छोटी भन्सार कार्यालय रहेको स्थानको स्थलगत अवलोकन गरी प्रतिवेदन समेत तयार गरेको छ। यो नाका हुँदै भारतसँग व्यापार गर्न सहज र छोटो दूरी हुने भएकाले 8 मौजा छोटी भन्सार कार्यालयलाई स्तर उन्नति गर्ने तयारी भएको हो। नेपाल भारतको ओपन बोर्डर भएको अवस्थामा चोरी पैठारी जुन छ अहिलेको क्रम चाहिँ संख्या घट्दो घट्ने लिगल ट्रेडले प्रशय पाउने अवस्था देखिन्छ। 8 मौजा भन्सारलाई मुख्य भन्सार बनाउन सके नेपालमा सस्तो मूल्यमा सामान भित्र्याउन सकिन्छ भने 8 मौजाबाट काकडभित्ता नाका र भद्रपुर नाका भन्दा छिटो मोरङ र काठमाडौँसम्म सामान आयात निर्यात गर्न सकिने अवस्था छ। भन्सार कार्यालयको स्तर उन्नति गर्दा स्थानीय तहलाई समेत फाइदा पुग्ने भएकाले स्तर उन्नतिमा जनप्रतिनिधिले पनि चासो देखाएका छन्। इन्डियामा एउटा नाकाको व्यवस्थापन भएको खण्डमा यो ठाउँको विकासलाई एउटा पूर्वाधार विकासलाई मात्रै नभएर समस्त गाउँपालिकाको विकासलाई जोड दिन्थ्यो भन्ने। भारतले आफ्नो क्षेत्रमा सडक निर्माण सम्पन्न गरी भन्सार र बन्दरगाह निर्माणका लागि जग्गा अधिग्रहण गरिसकेको छ। यता नेपालतर्फ सिमानाभन्दा 5 किलोमिटर ओर मात्र नेपाली भन्सार कार्यालय रहेकाले भन्सारलाई नाका छेउसम्म सार्नुपर्ने र सडक कालो पत्रे गर्नुपर्ने काम भने बाँकी नै छ। भन्सार अहिले चाहिँ फतेपुर इन्डियाको नाका 10 हजारदेखि 5-7 किलोमिटर यतापट्टि भएको हुनाले नजिकको स्थानमा बोर्डर छेउमै जग्गा प्राप्ति गरेर भन्सारलाई लानुपर्ने र यहाँको यो जग्गालाई चाहिँ अलिकति क्वार्टर राख्न सकिन्छ भने। आउँदो मङ्सिर 3 र 4 गते नेपाल र भारतका भन्सार विभाग प्रमुखको काठमाडौँमा हुने बैठकमा छोटी भन्सारको स्तर उन्नति गर्ने विषयमा छलफल हुनेछ। काकडभित्ता नाकाबाट बङ्गलादेश, भुटान, सिक्किम, दार्जिलिङतिर मात्र व्यापार गर्न सकिन्छ भने यो नाकाबाट भारतको किसानगञ्ज हुँदै मुख्य भारतको व्यापारिक क्षेत्रसँग जोडिन सहज हुन्छ। 13 वटा भन्सार कार्यालय रहेको झापामा मेची नगर स्थित काकडभिट्टा नाका सुरुवातदेखि नै मुख्य भन्सार कार्यालयको रूपमा सञ्चालित रहेको छ भने भद्रपुरमा रहेको छोटी भन्सार कार्यालय गत भदौ 29 गतेबाट मुख्य भन्सार कार्यालयको मान्यता पाएर सञ्चालनमा रहेको छ। उदयपुरका गाउँघरमा त्यत्तिकै खेर जाने बाँस आजभोलि आम्दानीको स्रोत बन्न थालेको छ। घर टहरा बनाउन र दाउराको रूपमा प्रयोग गरिने बाँस बिक्रीबाट आर्थिक लाभ हुन थालेको हो। उदयपुरको गाउँघरका पाखोहरूमा प्रशस्त बाँस हुने र गाउँघरमै बाँस खरिद गर्न आउने भएपछि बाँस आम्दानीको राम्रो स्रोत बनेको हो। स्थानीयहरूले बाँसबाट वर्षेनी राम्रो आम्दानी गर्दै आएका छन्। गाउँमै 100 रुपियाँ घाना बाँस बिक्री हुने भएपछि मनग्य आम्दानी हुन लागेको हो। सामान्य बाँसको झ्याङबाट पनि वार्षिक 15,000 रुपियाँसम्म आम्दानी हुने गरेको स्थानीयले बताए। गाउँघरमा प्रशस्त पाइने बाँस खराइसी काममा प्रयोग गरिन्छ। बाँसबाट विभिन्न सामग्रीहरू डोको, सोली, डालो, नाङ्लो लगायत बनाइन्छ। सामान्य रूपमा दाउराको रूपमा पनि प्रयोग गरिन्छ। गोडमेल मलजल बिनै प्रशस्त हुने बाँस पहिले त्यत्तिकै सडेर खेर जाने गरेका थिए। तर यति बेला विकासको पूर्वाधारसँगै सडक गाउँ गाउँमा पुग्न थालेपछि बाँसले राम्रो बजार पाउन थालेको हो। गाउँमै ट्र्याक्टर ट्र्याक पुग्ने भएपछि पाखो भित्तो र खोली खोल्सीका डिलहरूमा रोपिएका बाँस सहर बजारतिर पुग्न थालेका छन्। साना सडकमा ट्र्याक्टरबाट सङ्कलन गरी ट्रकमा लोड गरेर विराटनगर, जनकपुर, काठमाडौँ लगायत सहरहरूमा लैजाने गरिएको छ।
पछिल्लो समय भोजपुरका युवाहरू तरकारी खेतीमा आकर्षित हुन थालेका छन्। वैदेशिक रोजगारीबाट फर्किएका अधिकांश युवाहरूले तरकारी खेतीबाट मनग्गे आमदानी गर्न थालेपछि व्यावसायिक रूपमा यो पेसामा लागेका हुन्। यिनी हुन् भोजपुर नगरपालिका सातका जित कुमार राई। उनले वैदेशिक रोजगारीमा 5 वर्ष कतारको तातो घाममा बिताए। विदेशमा कडा परिश्रम गरेर पनि राम्रो आमदानी गर्न नसकेको तितो यथार्थ सुनाउँछन् उनी। तर राई स्वदेश फर्केपछि भने स्वरोजगार बनेको महसुस गर्छन्। अहिले उनी व्यावसायिक तरकारी खेतीमा लागेका छन्। उनले यही पेसाबाट वार्षिक 6-7 लाखसम्म आमदानी गर्दै आएका छन्। वर्षा मैले अब तरकारी काचा कुचुक सबै काँक्रा फर्सी यो काउली सबै गरेर त्यस्तै 6-7 लाख। राईले आफ्नो 5 रोपनी क्षेत्रफलमा तरकारी खेती गरिरहेका छन्। उनले सिजन अनुसार काउली, बन्दा, टमाटर, खोर्सानी, साग, सिमी लगायतको खेती गरिरहेका छन्। तर बजारको राम्रो व्यवस्था नहुँदा भने बिक्री वितरणमा समस्या हुने गरेको उनको गुनासो छ। मैले एकै तालमा अब कोपी तपाईँको 6-7 केजी उत्पादन गरेँ भने त बजारमा खपत हुने भनेको त तपाईँको 1-2 सय केजी मात्र। जिल्लामा पछिल्लो समय वैदेशिक रोजगारीमा गएर फर्केपछि राई मात्र होइन प्राय सबैजनाले यही पेसा अङ्गाल्ने गरेका छन् र उनीहरूले यो पेसाबाट राम्रै आमदानी पनि गरिरहेका छन्। तर प्राविधिक ज्ञान, राम्रो बिउबिजन नपाउँदा भने निकै समस्या हुने गरेको उनीहरूको कथन छ। केही दिन यता निरन्तर घटेको शेयर बजारमा मङ्गलबार दोहोरो अङ्कले सुधार भएको छ। वित्तीय प्रणाली असहज हुँदा बजार घटेको अवस्थामा विकास बैङ्कहरूले वाणिज्य बैङ्कहरूको ऋण किनिदिएर सहयोग गर्ने भएपछि शेयर बजार सकारात्मक भएको हो। मङ्गलबार शेयर बजारमा नेप्से परिसूचक बढेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक पनि बढेको छ। परिसूचक नेप्से कारोबार सुरु भएदेखि नै निरन्तर बढेर बन्द भएको हो। परिसूचक बढेसँगै कारोबार रकममा पनि सुधार भएको छ। मङ्गलबार 13.97 अङ्कले बढेर परिसूचक नेप्से 1207.31 अङ्कमा बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि 3.31 अङ्कले बढेर 256.87 अङ्कमा बन्द भएको छ। मङ्गलबार 150 कम्पनीको 17,41,55,390 रुपियाँ भन्दा माथिको 6,55,597 किता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका फाइनान्स बाहेक सबै समूहका परिसूचक बढेका छन्। बैङ्किङ, होटल, विकास बैङ्क, जलविद्युत, लघुवित्त, उत्पादन तथा प्रशोधन, अन्य, निर्जीवन बिमा, जीवन बिमा लगायत समूहका परिसूचक बढेका छन्। प्रभु बैङ्कको 1,43,00,000 रुपियाँ भन्दा माथिको कारोबार भएको छ। परिसूचक बढेसँगै उन्नति माइक्रो फाइनान्स वित्तीय संस्थाका लगानीकर्ताले झन्डै 10% कमाएका छन्। एनएमबी माइक्रो फाइनान्स वित्तीय संस्थाका लगानीकर्ताले भने झन्डै 9% गुमाएका छन्। बैंक तथा वित्तीय संस्थाको पहिलो त्रैमासको विवरण सार्वजनिक भइराखेकाले बजार सकारात्मक बनेको हो। साथै वाणिज्य बैंकहरूको तरलता समस्या समाधान गर्न केही विकास बैंकहरूले चासो देखाएका छन्, जसको शेयर बजारमा सकारात्मक असर परेको छ। शेयर बजारमा उतार चढाव आउनु स्वाभाविक हो। बजारमा हुने माग र आपूर्तिका कारण शेयर परिसूचकमा उतार चढाव हुन्छ। लगानीकर्ताले कम्पनीको वित्तीय विवरणको राम्रो अध्ययन गरेर मात्र लगानी गर्नुपर्ने विश्लेषकको भनाइ छ। हल्लाको पछाडि भन्दा वास्तविक खबरका आधारमा लगानी गरेमा नाफा सुनिश्चित गर्न सकिन्छ। आजका लागि एभिन्युज एट बिजनेस यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।